आज अब यो ब्लग सुरु गर्दैछु जुत्ताबाट. कहाँबाट आएको रे जुत्ता? खास हाम्रो अस्ट्रेलियामा होटलमा चाहिँ जिम थियो, अनि जिम गर्नको लागि भनेर रनिङ सुज, रनिङ गर्नु पऱ्यो भनेर रनिङ सुज किनेको. रनिङलाई अब गाडी साडी चलाउँदा कम्फोर्टेबल छ कि जुत्ता गाडी चलाउनमा. यो नाइकी आजभोलि नाइकी हो, नाइकी हेर्दाखेरि ठिकै देखेँ पनि. ओके, वेलकम टु अनदर ब्लग. आजको ब्लग चाहिँ जुत्ताबाट सुरु भयो. कहाँबाट सुरु गरौँ, कहाँबाट सुरु गरौँ भइरहेको. अनि आज हामी पनि फेरि गाडीभित्र छौँ, तर आज हामी वर्स्ट रेस्टुरेन्टमा होइन, आज हामी टाढै जाँदैछौँ. अलि लामो छ यात्रा. वर्स्ट टाउन त नभनौँ फेरि, त्यही भएर ढुङ्गाइएला फेरि स्टेजमा. हामी जाँदैछौँ काठमाडौँ. के को लागि जाँदैछौँ? जागिर खाना. आई अभोइड डोमेस्टिक फ्लाइट फ्रम फ्यु विक्स अगो. लट्स अफ टर्बुलेन्स बिकज अफ हावा हो थी. यो महिना एकदम हावा चल्ने महिना हो, त्यसै कारणले गर्दा आई प्रिफर ड्राइभिङ. अस्ति कहाँको, कहाँदेखि कहाँको फ्लाइट रे? काठमाडौँ पोखरा. होइन होइन, काठमाडौँ ल्यान्ड हुँदैन र तिमी तर्सि. काठमाडौँ ल्यान्ड हुँदैन हो, पोखरा आउँदैन हो. दुईचोटि सातो गइसकेछ. म पनि त्यस्तै एकचोटि सातो गएको थिएँ, त्यसपछि चढ्न छोडेको थिएँ. त्यसको केही महिनामा यति एयरलाइन्सको भयो, त्यसपछि झनै कहिले पनि म चढेकै छैन, चढ्दिनँ पनि होला. एकदमै इमर्जेन्सी मैले यस्तो सोचेको कि मलाई क्यान्सर लगाएर मर्नै रहेछ भने मलाई त्यस्तै बेला चढ्नु परिहाल्यो. इमर्जेन्सी काठमाडौँमा चेकअप बोलाएँ, न त चढ्दिन होला, बरु 15-20 घन्टै लाओस्. के छरेको त यस्तो गाडीभित्र छ्या. ओ वाकै लाग्छ पनि छ है यो. ल वाइप पनि छ है हामीसँग. सामानहरू लोडिङ हुँदैछ. हामीसँग छ सनिस भाइ. हामी अहिले कुर्दैछौँ कसलाई? दीपक लामा. दीपक आसेन, आउँदैछ. हामीसँग वाइप पनि छ है. के को लाग्यो यो वाइप? अब चलाउँछ पसिना ससिना आउँछ. वेट टिस्यु. पहिला लखर लखर हिँड्ने मान्छे, अहिले गाडी चढेर टिस्यु टिस्यु पनि छ अरे. म त राति सुतेछ नि यहाँ आज. हामी भर्खरै अब दिउँसो कति बज्यो? 2:30 भयो. होइन 10 मिनट 15 मिनट अलि लेट छ यो. लेट छ चाहिँ ओहो, तिनै भन्नु लाग्यो. किन भन त? किन? यो इन्डियन गाडी हो नि त अनि त्यो भएर. यो त टाइम मिलाउन मिलिहाल्छ नि. मिल्छ तर मिलाएको छैन अहिलेसम्म मैले. अच्छा त ठिक है. के त रे दीपक भैया, खाएको दीपक? दीपक भैयालाई गरेको. नर्मली नर्मली हाम्रो फ्यामिलीमा के जहिले नि कतै जानु पऱ्यो भने सबैले मलाई कुरिराखेको हुन्छ कि. तर यो आशिषलाई भेट्ने जहिले म कुरिरहेको हुन्छु यार. आज नि 2 घन्टा कुराइदियो. अनि अस्ति चाहिँ तिमीले क्लब त्यो उसमा कति घन्टा कुरायो नि? मलाई 10 मिनट भनेर कति 4 बजीसम्म राखिदियो. योभन्दा अगाडिको ब्लगमा, योभन्दा अगाडिको ब्लगमा यही ब्लग आउँछ कि त्यो ब्लग आउँछ कुनै पहिला त्यही आउनु पऱ्यो नि. त्यो बिचरा लामाजी आउनुभयो त्यो ब्लगको हेरेर. उहाँ मेरो एक्स गर्लफ्रेन्डले म्यासेज गर्नु. फेरि हट टपिक्स भनेर टिजर राखिदिएको सबैले. कहिले आउँछ कहिले आउँछ भने यस्तो अरे. फेरि किन यस्तो भनेको अरे? होइन खाइन भएको त्यसको उसले के अरे रिलेटिभ्सहरूले थाहा पायो अरे. कहाँ भन्छ ल. वेलकम दीपक, यात्रामा पनि वेलकम, ब्लगमा पनि वेलकम. अब हामी लाग्छौँ पानी राख, पानी सिधै पानी दिउँछ. ड्राइभर साहब पनि रेडी हुनुहुन्छ, यात्रुहरू पनि सब रेडी, सिट बाँधेर म पनि रेडी. अब हामी जान्छौँ पृथ्वी हाइवे. कुन बाटोबाट जाने गइन्छ आज? अर्कोबाट जान्छ. कुन अर्को बाटो? यता यो सर्टकट. ए सर्टकट भन्नाले उसमा राम्रै बाटो. ल जय गणेश. नराम्रो बाटो त हिँड्न छोडिसकेको होइन त नि. जय गणेश. जय गणेश. नयाँ मसला के क्यामरा यता गरेर म नयाँ मसला दिन्छु कि. नयाँ मसला. हिजो मलाई वाट्सएपमा एउटा म्यासेज आयो होइन, बाबु नमस्ते रे, अनि अनि नमस्ते भन्नुभयो. अनि हजुर को बोल्नु भएको भनेको त नि. मलाई म तपाईँहरूको गीत एकदम मनपर्छ है भने त्यहाँदेखि कुरा गर्दै गर्दै गयो. अनि आशिष बाबु कहाँ हुनुहुन्छ नि? घरैमा हुनुहुन्छ अरे. यहाँ त खत्तम बनायो नि त मलाई त अरे कि. किन के भयो त्यस्तो अरे? खोइ फेक आइडी बनाएर आशिष ऱ्यापर म लौरे हो भनेर मेरो छोरी लाने भयो अरे. छोरी ल्याइन्छु भनेको अरे. छोरी पुरा फेक आइडी बनाएर पुरा आमालाई पुरा पटाएको रहेछ. आमा चाहिँ के पुन भनि रहेछ. अनि त्यो आमाले चाहिँ इन्क्वायरी गर्दै गर्दै मलाई फेसबुकबाट पत्ता लगाएर अनि मलाई म्यासेज गर्यो कि. काठमाडौँको केस आमाले. यो त्यो रियल आइडी उसको अर्को होइन. आमासँग त तिमी कसरी बोल्यौ भने आमाले चाहिँ मतलब त्यसरी कुरा गर्छु सबै. टायर हेर्ने कहिले पुग्ने काठमाडौँ? टायर यसो हेर्नु पऱ्यो नि सबै. 12 बजी हिँड्ने भनेको मान्छे दुई. यो त अझ इन्डियन टाइम र ढिलो रहेछ. अझै छिटो होला भन्छ भनेको त अझ ढिलो रहेछ. 2:33 भनेपछि 40-45 2:45 भयो दिपक. अनि अर्को चाहिँ आँखाले चेक गरेको होइन, अस्ति भर्खर हालेको थियो हिजो. ए यहाँ सिस्टममा देखाउँदैन र
खप मैले सिस्टमै थाहा छैन ए देखाउँछु होला यस्तो गरेर सब छामेर आयो क्या चाँडै होइन नहारीहरू भयो ऊ जिप्रगा सब चिन्छु मैले पुलिस ल मान्छेहरूले फेरि यो पछाडि कहानी भनिरहेको मान्छे को भनेर सोच्नु होला फेरि पनि इन्ट्रोडक्सन दिन चाहन्छु हि इज दीपक लामा फ्रम लाउरे एन्ड द ब्याड कम्पनी डिजे सनिस फ्रम लाउरे एन्ड द ब्याड कम्पनी दिस इज लाउरे फ्रम द ब्याड कम्पनी एन्ड सबै यो ब्याड कम्पनीहरूको आई एम द गुड कम्पनी अनि अहिले छौँ हामी महेन्द्र पौडेल डन्डा बार गयो यहाँको यो मेयर कस्तो धुम्बा मेयर छ है अस्ति हाम्रो उठ्नै पर्ने भयो क्या अब अर्कोचोटि भोट आइहाल्छ के अरे यसरी खिच्दै गयो भने बाटोको यात्रा एकदम लामो छ 200 किलोमिटर त्यही माथि अझै रोकिन्छ होला कहाँ 200 किलोमिटर भन्ने पनि 200 लामो छ नि 600 जस्तै हुन्छ बिच बिचमा रोकेर अब केही इन्ट्रेस्टिङ भयो भने हामी खिच्दै जानेछौँ हामी अब बाटोमा खानाको लागि कचङ कचङ किन्दैछौँ खोइ के लियो हो साँच्चैको काजु दाजुको लागि काजु अरू जे रोज नि हुन्छ हामीले 500 भन्दा कमको एक राउन्ड घुमायो केही किनेन यत्रो लिसीको केही किनेन मैले किनेँ कति किन्छु स्न्याक्स हो र अनि बाटोमा खाजा खाने हुन्छ जता गयो भने 500 यस्तरी आशिषले एकदम धेरै फ्यानहरू भेटिरहेको छ यो त बहिनी पनि यसरी फोटो खिचेको हरेकजनासँग 100-100 रुपियाँ लिएको कति जम्मा हुन्थ्यो अहिलेसम्म 500 लिएको भए दामी हुन्थ्यो 500 टोपी पसेर फाल्दै हुन्छ करोडै जम्मा हुन्थ्यो होला है पोखराबाट हिँडेको यस्तै 1.5 घन्टा भयो अनि फाइनली हामी दमोली आइपुग्यो बाटो अलिक खराबै छ लास्टै अझै खराबै रहेछ तर धेरै पिच पनि भइसकेको छ अब यहाँ दमोलीको ब्रिज आयो तिमीहरू पनि दमोलीको ब्रिज आएपछि सास रोक्थ्यो पहिला मैले चाहिँ रोक्थेँ इच्छा पुरा हुन्छ भन्थ्यो नि त त्यो चाहिँ होइन तर यत्तिकै रोक्छ हो रोक्दिने आज नि हेरेन म कहाँ सासु नि फुत्किन्छ नि अलिअलि अब इच्छा विस मागे हुन्छ कहाँ त्यहाँ फुत्किहाल्यो नि उसले गाडी त्यहीँ रोकेर बसिरहेछ त्यस्तो गाह्रो भइसक्यो त्यो तिम्रो भन्छ स्टामिना अझै बढाउनु पर्ने भएछ दिपकको कहाँ रोकिन्छ अब हामी जापान दोकान कहाँ अलिकति उता भएपछि यो नाम उसको त बन्द भयो छैन है बन्द भयो घाँसीको ए घाँसी हामी पहिला पहिला राति है घाँसीको आइन्थ्यो नि एकचोटि तिमी म डिजे सस्पेन्सन त अनि एकचोटि राति कति बजी हिँडेको रे तिम्रो कहाँ सोध्यो त्यतिखेर सेन्टरमा होइन सेन्टरमा त्यतिखेर अनि त्यहाँ घाँसीको आमा जे जहिले पनि रोकिन्थ्यो अनि चियाहरू खाइन्थ्यो बाटो त्यस्तो खत्तम छ अब हामी मेन बाटो पनि खत्तम बनाएको अब हामी सिधै चिया खाने ठाउँमा रोक्छौँ ओहो घाँसी गुवा त यस्तो भएछ अहिले घाँसी गुवा त बासी गुवा भएछ बासी गुवा हेर त डोजो चलेको के भन्छ त्यसलाई एक्सकेभेटर एक्सकेभेटर यस्तो गाह्रो छ नेपालको बाटो बनाउनु फेरि रातो खनेको माथिको हात गरेको मान्छेको हात जस्तो यत्रो फुटालेको है यसको माटोहरू कहाँ गयो नेपालमा चाहिँ हाइवे बनाउनु चाहिँ गाह्रो कि पाहाड हियो हिल्ली उसले सब उस बनाउनु ठिक हो कि यहाँ त प्लेनभन्दा पनि केवल गाह्रो हो यहाँ चाहिँ राम्रो भइसकेको छ फिनिसिङ है दुईतिर कस्तो यताको झन् कालो चिल्लो बाटो यहाँ पिम्पल साह्रै माछ ढिलो सुतेर हो कि ढिलो सुतेर अझ नसुतेन भने आउँछ पिम्पल छिटो सुत्यो भने ए बाटो जस्तो चिल्लो हुन्छ ढिलो सुत्यो भने अघि नै कस्तो अफरोड खाल्टा खुल्टो
छ महिनापछि चाहिँ बाटो अलिक धेरै नै बनिसकेको हुन्छ होला धेरै किलोमिटर्स लाइन भएको आएको चाहिँ साइड साइडमा चाहिँ उस राख्नुपर्छ यो कतिवटा खस्ने हो अब गाडी फेरि यहाँ नेपाली अब त लक्का त राम्रो छ जस्तो लाग्यो बाटो अब चाहिँ यहाँले उस राख्नुपर्छ कि यस्तो स्पिड लिमिटहरू राख्नुपर्छ जस्तोमा अब हुन त बाटै बनाइसक्यो के स्पिड यो सबै कम्प्लिट भएपछि लेनहरू बनाउने होला त्यसपछि लाइटको काम छ लाइटको काम हुँदैछ जस्तो लाग्यो मलाई किनभने पोलहरू ए पोलहरू त हालिसकेको रहेछ नि त है सही छ अनि त्यो सिमेन्टको पोलहरू पनि लिएर गएको अब कत्रो खाले कस्तो खाले लाइट हालिदियो नि सानो बरु बिचमा हालिदियो हुन्छ नि लाइट यहाँ दुईतिर पुग्थ्यो है कमिसन धेरै आउनु नि त बिचमा हालिदिएको भयो जति धेरै काम त्यति धेरै कमिसन हो नि त नेपालमा स्पिड लेन भनेको यतैको होइन अब कहाँ आइ आइपुग्छ हामी अब डुम्रे हो यस्तो छ लै पिचहरू बनेको छ तर फेरि अफ रोड अलिकति खन्ने कामहरू भइरहेको छ कहाँ आइपुग्यो दिपक अहिले यो हामी डुम्रे आइपुग्नु लाग्यो डुम्रे आइपुग्यो यस्तो धुलै धुलो छ बाटो हामी यहाँ चिया पानको लागि शौचालय जानको लागि रोक्यौँ टोयलेट सोइलेट गएर अनि हामी एकछिन कफी सफी चिया सिया पिएर एकछिन रिफ्रेसमेन्टको लागि बस्छौँ ओहो कस्तो हुँदो रहेछ त नि 490,000 कि कति रे 400,000 अनुभव कस्तो हुँदो रहेछ एउटै त हो नि होइन अब आफ्नै भएको चाहिँ अलिकति अर्कै फिल गर्थ्यो होला अब एकछिन यसो 400,000 भित्र 4,000 छैन होला फेरि पैसा आशीलाई सोध्नुपर्छ ल टोयलेट जाउँ भाइ सनसेट नै हुँदैछ आज हामी अलिकति ढिलै हिँड्यौँ हाम्रो ड्रिङ्क्स आइपुग्यो ल हाम्रो दुईजनाको लस्सी चेयर्स दुईजनाको कफी चेस गऱ्यो भने ल चेयर्स ए मेन स्पोन्सरलाई नै हजुर म चाहिँ बनाना लस्सी विथ सुगर कसलाई मन देख्यो अरे यो ब्यागको एक्ज्याक्ट प्राइस होइन यो ब्यागको एक्ज्याक्ट प्राइस ननिकाल्दा म निकाल्छु कति परेको अरे यसलाई 4,400 50 हो तर हामीले 414,000 के हुन्छ रे मेरो भित्र फेरि 44,000 छैन होला छ नि कस्तो हुन्छ यो बोक्दा छुट्टै मजा आएछ एकदम हो खोइ के छ ओहो यहाँ रहेछ ओरिजिनल हो यो खै यो हरायो भने त गइहाल्यो नि यार ए यहाँ रहेछ हेरि यो स्क्यान गऱ्यो भने थाहा हुन्छ ओरिजिनल भनेर युज पनि छ अस्ति उहाँ पबमा भएर धेरै यो एक्सपोजर दिन पाएन क्या बिचरा अब किनेको हल्का एक्सपोजर त दिनु पऱ्यो नि त ओहो जोस् खुसी खुसी छ रिग्रेट छैन छैन अनि यसको रिसेल भ्यालु हुन्छ नि यो चाहिँ इन्भेस्टमेन्ट हो खर्च होइन ओके अब बिल देखाएर मैले भोलि यो किनभने मैले किन्ने पनि त्यस्तै सेलेक्सन गरेको नि त एकदमै रियर पिस हो कि यो ट्रायो म्यासेन्जर चाहिँ रियर पिस अनि पछि गएर यसको अब 4,500 इट कुड बी 10,000-15,000 फेरि पछि गीत चाहिँ चलेन भने बेच्नु नि मिल्यो होइन यो चाहिँ एक्सपेक्ट गरेको थिएन मैले यो चाहिँ आमा कस्तो लग्यो यो 10 हो ठ्याक्क 10 ओहो सकेन यो लग्यो होइन यसलाई उस एयरपोर्टमा झ्याउ गरेन बिलै छ त हुन त नक्कल त के हुन्न भने होला चेक गर्दा है बिलै छ त बिल भयो नि उस गर्छ कति होला भन्दा माथि होइन हो नक्कली भएर लगाएर स्योर हो त्यही नक्कली कहाँ अनि हामीलाई है उसमा रोकेको नि त रोकेको नि हो तपाईँले लगेछ हाल्नुभयो त्यसलाई म लगेजमा हालेको किनभने पुरा केर्दो रहेछ थाहा पाउँदैछ कि स्क्यानरबाट यस्तो यस्तो रोकेको हामी हिँडेको छु केही नगर्दैछ के मगाएको खानेकुरा दुइटा मोमो हल्का स्न्याक्स गरेर फेरि हिँड्छौँ बाटो लामो छ यात्रा 400,000 भन्दा माथिको ब्यागमा यो ट्रायो भनेको त तिनवटा भएको पर्दो रहेछ 1, 2, and 3 मैले त यो नि किन्न सक्दिनँ होला भनेको आशिष यो सानो मैले यो चेन खोला न एकचोटि यो चेन खोला त के रहेछ भनेर यहाँ हेरेको त अनि एउटा किन खाली राख्ने भनेर राखेको एक रुपियाँ रहेछ हालिदेऊ त यो चाहिँ त राखेर हुन्छ कि अब निकालेर पर्समा झ्याउला भने यस्तो निकाल्यो यहाँनिर अब आइपुग्यो
ए बिचार उता भेजो नि त फेरि उता हाम्रो डीजे सनीश भाई कस्तो छ बल्ल बल्ल भनिराखे मिठै छ चिल्लो अलि अलि चिल्लो रहेछ है ओके खाउँ त दिपक चिसो हुन्छ म त खानै मन लागेन खाउँ न खाउँ अब ए दुईजना एक एक प्लेट खाने हो र अनि कति चिल्लो छ यसरी हेर्नुपर्छ कि टक्क फोर नि यसरी गुरुजीले हामीलाई 3.5 घन्टामा मुगलिन ल्याइ पुर्याउनु भयो 3.5 सेफली हामी पहिला रोडिसको सुटिङ यहाँ गरे फेरि यो ब्रिजमा के थियो र ए हजुरमा इन्ट्रोड्युस गराउने बेलामा होइन त्यति बेला यो पुल बनिसकेको थियो त्यो पुलमा यत्तिकै गाडी नआउने भनेर त्यो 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 सिजन त झ्याउझुर भएको क्या कतिको थाकै लाग्छ ड्राइभिङ ठिकै आफूले सोचे जस्तै कन्टेस्टेन्ट आउनु नपाएको झन्डा चुज गर्ने जो पनि पर्नेछ कुन सिजन रे जुन सिजनमा हारेको थिएँ त्यही आफूले भने जस्तो पाएन मुगलिन बजार तर हामी यहाँ मुगलिनमा रोक्ने छैनौँ हामी सिधै रोक्नेछौँ कता हो मलेखुमा मलेखुको माछा मिठो म्यानेजर साहब कता हो खानपिन हामी मलेखुतिरको यात्रा अब यहाँबाट 1 घन्टा जस हामी 4 जना छौँ यहाँ 4 जनामा कोही पनि सुतेको छैन हामी गफसफ रमाइलो गर्दै हामी मुगलिन आइपुग्यौँ हाफ वे कट्यो अब सिधै मलेखुमा गएर अब भात खाएको ठाउँ मलेखुमा अयो रातको रातको 7:30 बजे रोमको लोकल भान्सा भात एन्ड ग्लास यहाँ छ माछा माछा फ्राई लोकलै हो लोकलै हो साँच्चै हो नि एकदम डाउटै छैन हो कहाँ पनि हो यही खोलाको तल यो थप्पल खोला भन्ने छ क्या ए हजुर हजुर थप्पल खोलाको हजुर युट्युबर हो तिम्रो युट्युब छ तिमीले मोबाइलमा हेर्छ युट्युब हो सम्राट मगर भनेर खोज है यस्तो झन्डा लिएको फोटो छ मेरो नेपालको सम्राट हजुर सम्राट मगर भनेर हेर है तिमी नै आउँछ अब यो भिडियो है 4-5 दिनपछि अनि के गर्छौ हेरेर सब्सक्राइब गर्छौ है ल के हेर्ने रे सम्राट मगर अँ तिम्रो नाम चाहिँ के हो मानव थापा मगर ओ तिमी मानव थापा मगर म सम्राट थापा मगर नाइस टु मिट यु होमवर्क गर्यो छैन होमवर्क छ अनि भोलि स्कुल छैन स्कुल छ तर 1 बजे ए अनि होमवर्क नगर्ने फेरि पिट्ला नि फेरि पिट्छ कि पिट्दैन स्कुलमा पिट्दैन ए राम्रो स्कुल रहेछ त बाबाले पिट्नुहुन्न नि मामा मामाले पिट्नुहुन्न मामाले पिट्नुहुन्न होमवर्क नगरे रेडी भयो माछा कहाँको मगर छ तपाईँहरू धादिङकै हजुर हजुर पर्वतको हजुर मगरपुरा आउनु न हामीलाई धादिङको तनाउको लागि चाहिँ आउने भयो हामी उता पहिलेबाट पोखरा बसियो छोजियाले भन्नु मात्रै आउँछु इलाकरानी भन्न आउँछु त्यति हो हजुर बाँचे बजेले पनि बोल्नु भएन कि त्यो भएर गाह्रो भयो तपाईँ सबै बोल्नुहुन्छ है यता त्यो ज्याट भन्छ हजुर पश्चिमतिर चाहिँ छो भन्छ ए फरक छ अलिकति फरक छ ज्याट भनेर चाहिँ भात ए फरक रहेछ छो भनेको त हाम्रै धानलाई भन्छ ए हजुर अलिकति फरक छ हजुर हजुर नयाँ कुरा सिक्यो हाम्रो माछा पनि रेडी भयो आशिष चाहिँ टोइलेटमै 5 मिनट भयो अझै आएको छैन के हो यो तरकारी केराउको तरकारी र स्प्राइट बेडै छैन भन्छ त केटालाई त आशिष र
अब ए एउटै बेडमा सुत्नु पर्ने भयो होइन त म मिलाउने कोसिस गरिरहेको छु ठिकै छ एउटै बेड भयो नि के भयो त यो चाहिँ स्योर हो नि लोकल माछा यो सामान हेर्नुहोस् फेरि उहाँ थापा मगरज्यूले बनाउनु भएको झुट बोल्दैनन् नि फेरि सही बनाउँछ दा हो फ्रेस हो रे ल म पनि ट्राई गर्छु भर्खरै टोलेटर व्हाट्सएप पनि मिठो छ मोबाइल नम्बर लिएर जानु पऱ्यो भने त दाइ त हो फ्रेस है मिठो है ए यो यो फ्रेस हो धेरै वर्षपछि यस्तो फ्रेस माछा खाएँ मैले यहाँ मैले फ्रेस रहेछ कस्तो लक्की नै हामी यहाँ कहिले आएको थिएन यो ठाउँमा अब रोमको अझ सुरुमा त हामीले के भन्दा थियो रामेको लोकल खान्छ अरू भन्दा थियो टाढोबाट हेर्दा रोमको रहेछ ब्ल्याक टी हो हजुर मलाई ब्ल्याक कफी होइन ब्ल्याक कफी छैन नि मिल्क कफी हो क्या मिल्क कफी मिल्क टी ठिक छ राखिदेऊ म खान्छु ल ठिक छ ब्ल्याक टी नबनाउने भनिदेऊ अब है चिनी नभएको छ भन त ठिक छ बनाइसक्यो म खाइदिन्छु अरे ल अब हामी माछा इन्जोय गर्छौँ कति तोला आयो टोइलेटमा यो माछा ट्राई गर्दा दामी मिठो रहेछ यार मेरो यो ओरिजिनल हो कि डुप सिल गर न अब तिमीलाई थाहा हुन्छ होला नि डुप्लिकेटहरू कस्तो हुन्छ ओरिजिनल जस्तो लाग्यो त्यो यहाँ छ अचार बच्चा खाला कस्तो छ यहाँनिर मगर दाजुले बनाउनु भयो फ्रेस रहेछ कि रोमको अरे फ्रोजन भन्दै होला फेरि मिठो छ है दामी मिठो लाग्यो मलाई त म त भातै खाइदिनु लाग्यो हो र पेटै होइन पेट ग्यास्ट्रिक होला जस्तो भयो कि यो यो चिल्लो मात्रै खाँदा झन् कस्तो भयो अहिले मोमोले नि त्यो त तिरातिर 4 लाखको ब्याग बोक्ने अनि साथीहरूलाई तिराउने त्यो पनि जाम कि जाम भनेर तिन दिनसम्म अब म बिना एनी खर्च एटिएमको पिङै मिल्दैन होइन भोलि अँ भोलि फ्री कन्सर्ट फ्री दारू मिल्क कफी आयो तिम्रो खाऊ माछा उफ भर्खर आयो चिया थरी थरीको अर्डर कि यहाँ मिल्क कफी मिल्क टी यहाँ हनी हालेको क्या ब्ल्याक कफी ब्ल्याक ब्ल्याक टी भने ब्ल्याक कफी ल्याइदिनु पछि म त यो भात मात्रै माग्न अप्ठ्यारो लाग्यो उसले नि फेरि भात माग्न आयो मैले बोटुका मात्रै मागेँ मैले त एउटा सेटै मागेको अनि ऊ पनि भात दिने बोटुको भन्न आयो अनि म माग्न गएको त चिल्लो घरमा एक बोटुको भात दिनु भन्नुभयो ऊ हाम्रो दिपक पनि मलाई पनि भात दिनु हजुर अति कन्जुस स्टाइल हुन्छ होइन मैले चाहिँ एउटा एक सेटै भात मगाइदिएको घिउ पनि हो चाहिँ आँ पनि गर एकचोटि यहाँ पनि हालिदियो भनेर ल भयो धन्यवाद म चाहिँ कफी अहिलेपछि खानु पर्छ फ्रेस रहेछ गरौँ साउन्ड त यो झोलवाला माछा र भात होइन यसरी म थाहा छ यो चिल्लो घर भात मगाउनु उसलाई फेरि भात खानु मन लाग्छ झोलसँग दामी हुन्छ नि अरूले चाहिँ खाएन नि मैले चाहिँ भातै खाने सोचेँ यो आउँदैछ फेरि भोलि अर्को ब्लगमा यसको प्राइस त पत्ताउनु नसक्ने छ यही खिच्नलाई बोलाएको आशिषले मलाई मेनली यता फेरि चोरी भइसक्यो लामा सरले म्यानेजर सर यस्तो नभएर है ल म चाहिँ खाएँ अरूले चाहिँ खाएन म चाहिँ हाल्छु कस्तो दाल कस्तो दाल मगाएको उता नि दाल मात्रै मजा चिया खाइरहेको छ फेरि दाल रे अर्को पापड चोरेर खाएको छ खानुभन्दा अगाडि सबै सकिरहेको छ तपाईँको त त्यही त यताबाट यता तान्दैछ यताबाट हुन्छ ल खाउ ल मारेर खाऊ शीतल रक्सी खाए जस्तै फेरि केटाहरू कस्तो अरूले खाए नखाए नि म चाहिँ सुरु गरेँ है त हातले मलिखुमा आएपछि यस्तो लोकल कुरा गरेर भइसक्यो डबल तातो रहेछ नातिकन खाऊ क्या कसले खाने है बबाले फर्सीको मुन्टा रहेछ अरे फर्सीको मुन्टा रहेछ खाउँ म त घरमा फर्सीको मुन्टा घरमा
ओहो बबल चाहिँ दामी छ म चाहिँ पहिला पहिला दाहरा माइक्रोमा आउने बेलामा मलिकुमहरु उडा खान्थे यसो लोकल ठाउँमा पुरा स्योर थप्छ हेर्नु बनाउँदा एक प्रेसर कुकर हो चाहिँ भन्छु आछ यो समर दाजुले खाएको देर मै खाम खाम बस्छु भयो त्यो खाउ खाउ खान्छ यहाँबाट नखाउ उसले कहाँ खान्छ त माछा ए ठिक परेछ साइडमा मान्छे तिमीलाई पनि खान्छ नि माछा यो सेम माछा हो कि त्यो माछा झोल बनाएको भेजमा फेरि के हुन्छ राम्रो भेजमा अन्डा खसीको अन्डा अब हामी खान्छौँ माडो समर दाइ हातको छाला नि आपको छाला नहीं हल्दा निस्कुछ एकदम मिठो खाना खाइयो आज सरले यहाँ तिर्दै हुनुहुन्छ खाना खाएको एकदम मिठो खाना माछा मिठो थियो है तपाईँलाई धन्यवाद मिठो खानाको लागि सरलाई पनि धन्यवाद है धन्यवाद एकदम अब दुई तिन दिनसम्म यसरी नै प्रोडक्सनको खाना खाएर हिँड्छु म हजुर म्यानेजर सर आउनुहोस् फेरि अझै एक छाक त वहाँ पुगेर खाना छ काठमाडौँ अहिले कति बज्यो अहिले बेलुकाको 20:21 भनेको 8:21 गयो मलिकुमा छौँ हामी अहिले कति बस्ला 8:30 8:30 9:30 11 पुगिन्छ अब हामी त 10:30 पुग्छ क्या अरे हो आशिषले सल्लाह नि 12 बज्छ कि है 12 बज्छ ल हामी लाग्छौँ अब यहाँबाट ल तपाईँहरूलाई पनि यहाँ मलिखु आएको खाना मन छ भने चाहिँ मलाई चाहिँ मिठो लाग्यो लोकल खानेकुरा लोकल माछा चाहिँ यहाँ मिठो लाग्यो मलाई चाहिँ हाम्रो पोखरा भन्छ घर पनि रहेछ ल अहिलेलाई हामी लाग्छौँ फेरि गाडीतिर ढिलो भइसकेको छ रातिको 10 बज्यो हामी नौबिसेको उकालोमा छौँ एकदमै अफ रोडिङको बाउ आजै यस्तै छ यस्तो बिग्रियो ओहो ठुक ढुङ्गा यस्तै छ ओ माई गॉड कत्रो ढुङ्गा हेर लाग्यो होइन यता छेउमा राजधानी छिर्ने बाटो रे यस्तो खोला भएको यस्तो बाटो वारको कन्ट्री जस्तो कि वारमै जानला जस्तो क्या ठुलो त्यो गाडी चलाएर आर्मीको ट्रक बोकेर धुलो त्यस्तै त्यही माथि अझै राम्रोसँग चलाएको छ हो त नि हेद्राङ बुरी घर चलाउनु भने त दौडै हुन्छ ल बत्ती गर्छ बालेन सिटी आइपुग्यो हामी बल्ल बत्ती आयो खोइ त धरामा त बत्ती नबोले रहेछ धरहरा ल यहाँबाट बल्ल झिल्नु ल यहाँबाट बल्ल झिलिमिली छ यो रोड आयो के भन्छ यो ठाउँलाई टुनी हिल खासै काठमाडौँ आउँदैन टुरी हिल थाहा छैन यताबाट चाहिँ न्यू रोड भन्ने थाहा छ यहाँबाट अब कान्तिपद पुगिन्छ होइन अमेल पुगिन्छ त्यति थाहा छ रातिको ठ्याक्कै 11 बज्छ 15 मिनट गुरुजीले चलाउनु भयो होल बाटो आउँदो रहेछ फाइनली कति बजी आइपुग्यो हामी गुरुजी कतिको थाक्नु भयो गुरुजी डेन्जर छ म त भयो रेस्ट गर्ने अब के गर्ने कोठामा गएर भ्लग एन्डिङ हालिदिने के हो पासवर्ड ल अब हामी कोठातिर लाग्छौँ मैले त खाना खाएको अरे मलिकोमा अब उनीहरूले अलिअलि कचाङ कचुङ खाएको अब रुमतिर लाग्छौँ दुईजना मित्रको त आज त एउटै खाट एउटै खाट हो नि मन त हेर हात्री कि यस्तो हेर भने हुन यस्तो भयो यस्तो छ कोठा फलफुल रहेछ कस्तो थाकेछ आज त ओ माई गॉड अब त के केही छैन आजको यस्तै भयो हाम्रो दिन जस्ट हाम्रो यात्राको अलिकति भिडियोहरू मात्रै कैद गर्नको लागि बनाएको यो छोटो ब्लग त्यस्तो इन्ट्रेस्टिङ त भएन होला सायद तर पनि एउटा कन्टेन्ट थियो आजको लागि रातको 1 बजिसक्यो अब ब्लग एन्ड हान्दै नि त ल तिमी ल एन्ड हान्दै ब्लग ल
म गर्न चाहन्छु यो भ्लगिङमा सम्राटलाई ओभरटेक. रातको बजिसक्यो एक, म ऊ एकदम रियल होइन कुनै पनि फेक. यस भोलि छ मेरो कन्सर्ट, पाउँदैछु मैले चेक. त्यसै कारणले गर्नेछु काम म जहिले पनि नेक. म हुँ अनेक. त्यसै कारणले दिन चाहन्छु यो भ्लगलाई म आज छोटो ब्रेक. अनि म बिहान उठ्छु अनि खान्छु फ्रुट्स अनि बनाना मिल्क सेक. Everybody, thank you so much for watching the vlog. And yaha cha hami sanga yo hotel ma chai ke bhayo bhanda khari we have to share bed because yaha cha hami not enough room. So yeah, tomorrow hamro ta room khali huncha, tyo bhayo chha we'll share definitely. Aaja samrat sanga samrat gureko ma chai tapasya garera sutnu bhayo hajur. Thank you so much for watching. It's your boy Ashran aka Laure. Peace out. Good morning. Hello. रातभरि छटपट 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 गरेर यार म सुतेको मान्छे नि उठे बेलुका बितेर टेन्सन भयो क्या. तर बिचरा है, हार्दिक श्रद्धाञ्जली टक्राउन चाहन्छु म पनि. धेरैलाई धेरैलाई इन्टरटेनमेन्ट भइरहेको थियो होइन, तनाव भएको मान्छेलाई त यस्तै कुराले त हो नि होइन. धेरै मान्छेलाई कति स्ट्रेस हुन्छ यस्तै यस्तै कुराले हाँसिरहेको हुन्छ. कति मान्छेलाई मन पर्दैन तर कति मान्छेलाई राम्रो भइरहेको हुन्छ त्यस्तै इन्टरटेनमेन्टले. अन्त अब नराम्रो बोली नै भइरहेको थियो हुन त, तर इन्टरटेन भइरहेको थियो मान्छेहरू. म चाहिँ दिनभरि यहाँ रुममै बसेर भ्लगहरू एडिट गर्छु. तिम्रो के छ प्लान आज? म त सुत्नु यहाँ उता अब रातभरि उठेपछि उल्लु स्टाइल भयो नि त होइन. सनिसको के छ प्लान? रेस्टै हो. गर्लफ्रेन्ड भेट्न जाने हो कि के छ प्लानहरू? कता छ त? काठमाडौँमा त छैन, अरू ठाउँमा टन्नै भयो यस्तै. सोच छ बिचार सनिस, ऊ पनि रेस्ट गर्छ होला, भयो भने घुम्न जान्छ होला. दिपक चाहिँ स्टिल तल रुममै छ. साउन्ड चेकमा जान्छु होला बेलुका. ए कति बजी? 4 बजीतिर? ए मनी गयो भने चाहिँ भ्लग एडिट गरेर मनी फ्री भयो भने चाहिँ मन जान्छु साउन्ड चेक गर्न. ए नजिक हो फेरनहाइटमा. ल अहिलेलाई चाहिँ ब्रेकफास्ट इन्जोय गर्छु. Thank you.